कर्णाली प्रदेशमा सर्वी महिलाहरूको वर्तमान अवस्था, चुनौती र नीतिगत व्यवस्था सम्बन्धमा के कस्तो अवस्था छ भनेर एउटा छलफल गर्न अन्तर्क्रिया कार्यक्रम आयोजन गरेका छौँ। हामीसँग फिजिकल रूपमा र हामीसित जुम मार्फत भर्चुअल रूपमा पनि सहभागीहरू हुनुहुन्छ। हामीले चाहिँ कर्णाली प्रदेशका 10 पालिकाबाट उपप्रमुख तथा उपाध्यक्षज्यूहरूलाई खबर गरेका थियौँ, कति जोडिने क्रममा हुनुहुन्छ। अनि र हामीले पनि यहाँ आउनलाई हामीले चाहिँ विभिन्न सङ्घ संस्था कार्यालयहरूबाट खबर गरेका थियौँ। हामीले कर्णाली प्रदेशमा श्रमिक महिलाको वर्तमान अवस्था, चुनौती र नीतिगत अवस्था के कस्तो छ भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन सामाजिक विकास समितिका अध्यक्ष माननीय देवी ओलीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कर्णाली प्रदेश सभा सदस्य माननीय मिना सिंह राखालज्यूलाई पनि म आसनगरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कर्णाली प्रदेश सभा सदस्य माननीय राजु नेपालीज्यूलाई पनि म आसनगरलाई हार्दिक अनुरोध गर्दछु र कार्यक्रम पुरा अवधिभर चाहिँ सहभागी हुनुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। त्यसै गरी विभिन्न कार्यालयबाट चाहिँ हाम्रो चाहिँ श्रम तथा रोजगार कार्यालयबाट आउनुभएको सुनिता दर्लामी उहाँलाई पनि म आसनगरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैसे समाजसङ्घबाट आउनुभएको छ घनश्याम केसी सर, उहाँलाई पनि म आसनगरलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीले विभिन्न सङ्घ संस्थाहरूबाट सेट नेपाल, वर नेपाल, स्याक नेपाल, केट नेपाल, वाम, आवाज, इन्सेकबाट पनि हामीले बोलाएका थियौँ। उहाँहरू आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। उहाँहरूलाई पनि म आफ्नो स्थानमा आसनगरलाई हार्दिक अनुरोध गर्छु। समुदाय मेम्बरलाई पनि म आसनगरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण उपस्थितहरूलाई आफ्नो स्थानमा आसनगरलाई हार्दिक अनुरोध गर्दछु। म आजको कार्यक्रम हामी के विषयमा छलफल गर्न गइरहेका छौँ, किन गइरहेका छौँ भन्ने विषयमा जानकारी गराइदिनु हुन म चाहिँ कर्णाली प्रदेश सभा सामाजिक विकास समितिका अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माननीय प्रदेश सभा सदस्य द्वय मान्यज्यू, सम्पूर्ण गैर सरकारी संस्था महासङ्घ र अन्य गैर सरकारी संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू, स्थानीय तहबाट न्यायिक समितिलाई हामीले विशेष प्राथमिकतामा राखेर उहाँहरूलाई पनि जुमबाट जोड्ने कोसिस गरेका छौँ। सबै उपस्थित महानुभावहरूलाई सर्वप्रथम हाम्रो आमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुभएकोमा हार्दिक धन्यवादसहित स्वागत गर्न चाहन्छु। र गत वर्ष 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा हामीहरूले विभिन्न सङ्घ संस्थाहरूसँग बसेर उद्यमी महिलाहरूसँग, त्यसपछि यहाँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक महिलाहरूसँग अन्तर्क्रिया गरेका थियौँ। र त्यो कार्यक्रमले हाम्रा गैर सरकारी सङ्घ संस्थाहरूले गरिरहेका कार्यक्रमहरूले र सरकारले गर्ने विकास योजनाहरूले पनि केही सम्बोधन गर्यो भन्ने हामीले आभास गरेका छौँ गत वर्षको कार्यक्रमले। र अहिले यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै सन्दर्भलाई लिएर 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा कर्णालीमा विशेष गरेर हामीले विभिन्न गैर सरकारी संस्था, सरकारले पनि यहाँको विशेष गरिबी उन्मूलनको लागि आयमूलक कामहरू गरिरहेको अवस्था स्थिति छ। र त्यो भित्र पनि श्रमिक महिलाहरू ज्यालादारी काम गर्नेदेखि लिएर अब केही सरकार गैर सरकारी संस्थाहरूमा पनि कार्यरत हुनुहुन्छ, उहाँहरूको अवस्था के छ, कानुनमा व्यवस्था भएअनुसारको उहाँहरूले ज्याला पाउनु भएको छ कि छैन, उहाँहरूको रोजगारीको अवस्था अहिले आईएलओ महासन्धिले पनि निश्चित ज्यालाको निर्धारण गरेको छ, त्यो अनुसारको पाउनु भएको छ कि छैन, त्यो गुनासोहरू कहीँ छ कि, त्यसलाई प्रदेशले कहीँ नीतिगत रूपमा सरकारले समेट्नुपर्ने र हामी संसदीय समितिहरूले त्यसलाई एउटा विषय बनाएर सरकारलाई निर्देशन गर्न सक्ने ठाउँमा भएको हुनाले यो वर्ष चाहिँ हामीले श्रमिक महिलाहरूको अवस्था स्थितिको बारेमा के छ त्यो जानकारी लिने प्रयास गरौँ भनेर आजको यो सानो अन्तर्क्रिया कार्यक्रममा हामीले गरेका छौँ। सबै संस्थागत उपस्थिति हामीले किन गराएका छौँ भने एक हिसाबले आज उपस्थित हुने सबै हाम्रा गैर सरकारी संस्थाहरू एक खालको रोजगारदाताको रूपमा हामीले लिएका छौँ, त्यसकारण यहाँहरूले कसरी काम गर्नुभएको छ र केही अब श्रमिकहरूको आवाज पनि हामी भोलि लिन्छौँ। आजको यो अन्तर्क्रियाको एउटा पृष्ठपोषण आउँछ र भोलि त्यहाँ आफै काममा जोडिएका श्रमिकहरूको पनि हामी समस्याहरूलाई भोलिको कार्यक्रममा पनि लिनेछौँ र त्यो अनुसार सरकारलाई कानुनभन्दा
विपरीत गएर काम गरेको छ भने त्यसको निगरानी गर्ने खबरदारी गर्ने र त्यो कानुन अनुसार काम गर्नको लागि हामी समितिले निर्देशन गर्ने अथवा केही कानुन बनाउन आवश्यक पो देखिने हो कि यो अन्तर्क्रियाबाट भन्ने पनि हामीलाई लागेको छ। त्यसकारण हामीले यो विशेष गरेर रोजगारीमा महिलाहरूको समान अधिकारको कुरा देखि लिएर श्रमिक महिलाहरूको उचित श्रम समयको कुरा पनि छ। यो आजको 8 मार्चको दिन भनेको अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने क्लारा जेटकिनले एउटा श्रमिक महिलाहरूको नेतृत्व गरेर सुती उद्योगहरूमा विभिन्न कल कारखानाहरूमा काम गर्ने महिलाहरूलाई 18 घन्टा काम गर्नुपर्ने ज्याला कम पाउने त्यस्ता कुराहरूलाई लिएर आन्दोलन गरेको र सफलता पाएको दिन हो। त्यसैको सन्दर्भमा हामी यो ठाउँमा भएर हिजो हामी फिल्डमा थियौँ त्यही श्रमिकहरूको आवाज उठाउँथ्यौँ भने आज यो ठाउँमा आएर नीतिगत अभाव के छ र व्यवस्था केही गर्न सक्छौँ कि भन्ने सानो प्रयास राख्ने उद्देश्यका साथ आजको यो हामीले अन्तर्क्रिया गरेका छौँ र स्थानीय तहबाट उपप्रमुखहरू जोडिनु भएको छ र उहाँहरूले पनि विशेष गरेर आफ्नो पालिकामा श्रम गर्ने अथवा ज्यालादारी काम गर्ने महिलाहरूको अवस्था के छ त्यो कुरा राखिदिनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु र हाम्रो छोटो समयमा यो कार्यक्रम गर्दा त्यस कारण यो कार्यक्रम सुरु भएको मैले जानकारी गराउन चाहन्छु र हाम्रो पालिकाबाट को जोडिनु भएको छ आफ्नो पालिकाभित्र श्रमिक महिलाहरूको अवस्था के छ कहीँ समयमा अनि ज्यालामा विभेद छ कि के छ के पाउनु भएको छ त्यो चाहिँ राखिदिनको लागि मैले अनुरोध गरेँ। हजुर म छाना नगरपालिका मुगुबाट बोलेको हजुर हजुर यो छाना तारा नगरपालिकामा श्रमिक महिलाहरूको चाहिँ अब काम त जे छ त्यही गरेका छन् यथावत छ र अब विभिन्न खालका ऐन कानुन बन्यो भने त्यो लागू गर्न चाहिँ कार्यान्वयनमा आएका छैनन् र उनीहरूको चाहिँ ज्यालामा चाहिँ विभेद छ। अब पुरुषले र महिलाले गर्ने स्वयं एउटै काममा पनि अब महिलाले पाउने ज्यालामा कम र पुरुषले पाउनेमा आफ्नो धेरै त्यो चाहिँ भेदभाव रहेको छ। हजुर मजदुरी गर्ने विशेष गरी अब गिटी कुद्ने बालुवा बोक्ने सिमेन्टहरू यस्तो त्यस्तो गर्ने उनीहरू काम चाहिँ बराबर हुन्छ अब त्यो चाहिँ ज्यालामा चाहिँ तलमाथि छ अब अरू चाहिँ अब करारमा गर्नेको त त्यस्तो भेदभाव छैन। हामीले त स्थानीय तहबाट चाहिँ उहाँहरूको चाहिँ समान कामको समान ज्याला अब जस्तै पुरुष मान्छेले चाहिँ ढुङ्गाको गाह्रो बाँधो छन् भने पुरुषले पनि अब महिलाले पनि त्यो स्वयं कामको चाहिँ स्वयं ज्याला हुनपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ अब जोरदार माग पनि छ र अब हो त्यस्तो छ त्यही पनि अब कार्यान्वयन गर्ने कुरामा समस्या उनीहरू आफैमा पनि अब सक्षम छैनन् उनीहरू हामी लेबर यही गर्ने हो यही ज्याला हामी अब सीमित हुन्छौँ भन्ने उनीहरूमा त्यस्तो बुझाइ छ। हजुर हजुर त्यहाँ यसो हुन्छ नि दक्ष र अदक्ष कामदार भन्ने हुन्छ नि हजुर त्यही गाह्रो लगाउने ढुङ्गा बोक्नेमा पनि फरक जस्तै कुनै काम चाहिँ एकजनाको काम गर्दाखेरि स्वयं अब महिलाले पनि त्यही ढुङ्गा बोक्छन् पुरुषले पनि त्यही ढुङ्गा बोक्छन् भने उनीहरूले समान ज्याला पाउँदैनन् अब हाम्रो नगरपालिकामा। हस् हस् धन्यवाद मेरो कुरा राख्ने मौका दिनुभयो। हस् बाली रावत जोडिनु भएको छ सुन्नुभएको छ हामीलाई सबैलाई नमस्कार म सेमिकोट गाउँपालिकाको उपाध्यक्ष बाली रावत जे होस् अब यो आज जुम मिटिङमा निमन्त्रणा गराउनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई कर्णाली प्रदेश सचिवालय म हजुर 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 उपाध्यक्ष यो श्रमिक हजुर हजुर 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा हामीले जुन अहिलेसम्म त अलि त्यस्तो विभेदै छ अब पुरुषलाई श्रमिक गर्नेमा अब हामीले हामी यही सहभागी
भएकाबाटै यो विषयमा हामीले मोटामोटी विषयको जानकारी चाहिँ भइसकेको छ। हामीले चाहिँ 112 अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर कर्णाली प्रदेशमा विशेष गरी शर्मी महिलाहरूको वर्तमान अवस्था के छ, उहाँको चुनौती के हुनसक्छ, के भइरहेछ र हजुरहरूले पनि यस सेक्टरमा काम गरिरहनु भएको छ, हजुरहरूलाई पनि के कुरा भइदिएको भए, नीतिगत व्यवस्था भइदिएको भए अझ सहज हुन्थ्यो भन्ने लागेको छ, त्यो कुराहरू हजुरबाट पनि यहाँ आउनेछ भन्ने अपेक्षा गरेर हामीले यहाँहरूलाई चाहिँ बोलाएका हौँ। मैले कर्म छ यहाँहरूको चाहिँ के छ अवस्था, हजुरले काम गरिरहेको बेला के समस्या भोग्नु भएको छ र चाहिँ यो कर्णाली प्रदेश सभा अथवा समित सचिवालयले अथवा कर्णाली प्रदेश सरकारले के गरिदिएको भए हजुरहरूलाई अझ काममा चाहिँ यससँग सम्बन्धित काममा चाहिँ अझ बढी चाहिँ योगदान पुर्याउन सहज हुन्थ्यो भन्ने लागेको छ, त्यो विषयमा हजुरले आफ्नो धारणा राखिदिनु न, म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो खुला छलफल भए हुनाले यसलाई चाहिँ अब खुलै रूपमा स्वैच्छिक रूपमा नै आफ्नो चाहिँ धारणा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। खास गरी यो आज कर्णाली प्रदेश अन्तर्गत सामाजिक विकास के अरे सामाजिक विकास समितिले चाहिँ यो जो बैठकको आयोजना गर्नुभयो यसका लागि धेरै धन्यवाद, हामी पनि सहभागी हुन पायौँ र खास गरी आज हामी 112 श्रमिक महिला दिवस अवसर पारि आज हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ र यो कर्णाली प्रदेश सबैभन्दा नेपालकै सबैभन्दा अलि विकट रोग भोग र विभिन्न हिसाबले दृष्टिकोणले अलि पछाडि बसेको परेको यो चाहिँ कर्णाली प्रदेश हो चाहिँ हो। यहाँका धेरै महिलाहरू विभिन्न किसिमका चपेटामा पर्नुभएको छ। आज हामी अझै यो श्रमिक महिलाहरूको विषयमा छलफल गर्दैछौँ र अघि हामीले केही पालिकाहरूबाट पनि उपप्रमुखहरूले केही कुरा राख्नुभयो हामीले सुन्यौँ र खास गरी यो जो श्रमिक महिलाहरूको ज्यालाधारी र विभिन्न क्षेत्रमा महिलाहरूलाई अलि हेपिनुपर्ने चेपिनुपर्ने भन्ने दृष्टिकोण अझै पनि यो अहिलेको 21 शताब्दीमा पनि अझै पनि घटिएको अवस्था छैन। यसलाई निराकरण गर्नका लागि राज्यले सरकारले अब कसरी अगाडि बढ्नुपर्छ भन्ने महत्त्वपूर्ण विषय हो र यसको निराकरण कसले गर्ने, मानौ न पालिकाहरूबाटै उपप्रमुखहरूले अघि मैले सुन्नमा फरक पऱ्यो के हो फरक कुरा हो तर सरकारले दिने जो चाहिँ मजदुरी छ ढुङ्गा बालुवा गिटी बोक्ने मान रोजगारका कार्यक्रम त्यसमा पनि भिन्नता भयो जस्तो लाग्यो भन्ने चाहिँ उहाँले अघि कुरा राख्नु भएको छ। त्यसले गर्दा यो सरकारले योतर्फ अत्यन्तै महत्त्वपूर्ण हिसाबले ध्यान दिन चाहिँ जरुरी छ। हामी नागरिक सङ्घ संस्थाहरू त सरकार सँगसँगै हातेमाला गरी बढ्न चाहन्छौँ, सरकारकै मातहतमा रहेर बस्न काम गर्न चाहन्छौँ, हामीले काम गरिरहेका छौँ सरकारको, हामी हाम्रो चाहिँ सरकारले चाहिँ संरक्षण गरोस्, हामी चाहिँ सरकारका राम्रा गतिविधि भएका गतिविधि हामी चाहिँ विपन्न नागरिक जो रोग र चपेटामा परेका छन् नागरिक उनीसम्म चाहिँ हामी बारम्बार लागिरहेछौँ गरिरहेछौँ लागिरहेछौँ। त्यसले गर्दा हामी सरकारसँगै समन्वय गर्दै अगाडि बढ्न चाहन्छौँ लागिरहेछौँ, सरकारले चाहिँ नीति निर्देशन हामी बढ्न चाहन्छौँ र अर्को कुरा यो जो सङ्घ संस्था एन छ यो चाहिँ यसलाई अगाडि बढाउन चाहिँ कर्णाली प्रदेश सरकारले चाहिँ प्रयत्न गरेको अवस्था छ तर चाहिँ बढ्न सकेको छैन। म सामाजिक समितिको अध्यक्षलाई फेरि पनि भन्न चाहन्छु कृपया यसलाई चाहिँ अगाडि बढाउन चाहिँ प्रयत्न होस् र यो केन्द्र ले पनि पास गर्ने कुरा अस्ति मैले सामान्य मसँग त कुरा त भएको छ तर पनि चाहिँ यसलाई कसरी बढाउन सकिन्छ उहाँको यो तर्फ ध्यान जाओस् भन्न चाहन्छु र यो जो कार्यक्रममा आयोजना गर्नुभएको छ यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी भोलि हामीले पनि कर्णालीका के अरे सुर्गेतमा केही चाहिँ हिजो अस्ति अलिगाडि हामी कसरी जान सकिन्छ भने चाहिँ हामी केही सङ्घ संस्थाहरू बसे छलफल गरेका छौँ। धन्यवाद, योभन्दा यसमा पनि केही पछि थपाउँला। म नारायण सुवेदी इन्सेक कर्णाली प्रदेश कार्यालयमा कार्यरत छु। आज सामाजिक विकास समितिले यो 112 महिला दिवसको सन्दर्भमा श्रमिक महिलाको अवस्थाको विषयमा जुन कार्यक्रमको आयोजना गरेको छ र इन्सेकलाई पनि बोलाएर केही कुराहरू राख्ने अवसर दिएकोमा म धन्यवाद दिन चाहन्छु। सामाजिक विकास समितिका अध्यक्ष माननीय देवी ओलीज्यू, प्रदेश सभाका माननीय सदस्य मिना रखालज्यू, माननीय सदस्य राजु गुइगेलज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई अभिवादन अथवा स्वागत अभिवादन गर्न चाहन्छु। विशेष गरेर कर्णाली प्रदेश आर्थिक सामाजिक सांस्कृतिक अवस्थामा अन्य प्रदेशको तुलनामा अलिकति कमजोर अथवा पछाडि परेको कारणले पनि यहाँ श्रमिक महिलाहरूको अवस्था दयनीय छ। महिलाहरू अहिले विशेष गरेर यो दैनिक ज्यालादारीमा काम गर्ने महिलाहरू घर निर्माणमा ढुङ्गा गिटी कुट्ने काममा बालुवा चाल्ने काममा होस् अथवा विकास निर्माणका काममा पुल बाटो यस्तो कामहरूमा चाहिँ संलग्न भएको देखिन्छ।
हामीले उहाँहरूले पाउने ज्यालाको विषयमा कुरा गर्दाखेरि ज्यालामा चाहिँ समान छैन, विभेद छ भन्ने कुरा चाहिँ यो चारैतिरबाट अघि केही पालिकाहरूबाट पनि आएको छ र हामीले पनि त्यो सूचना पाएका छौँ। तर उहाँहरू चाहिँ उजुरी दिन अथवा मैले ज्याला कम पाएँ ज्याला समान पाउनुपर्छ भनेर जानुपर्ने निकायमा गइरहेको पाइँदैन, अब किन जाँदैनन् भन्ने कुराको पनि हामीले अनुसन्धान अथवा कारण पत्ता लगाउनुपर्छ। र मैले देखेको चाहिँ उहाँहरू फेरि पनि काम पाइँदैन कि अथवा त्यो ठाउँमा आफूले रोजगार गुम्छ कि भनेर पनि उहाँहरू सहेर हिंसा सहेर अथवा ज्याला कम पाए पनि त्यही काममा नै गरिरहनु भएको देखिन्छ। अब यो विषयमा चाहिँ अलिकति अब कानुन त नभएको होइन, कानुन त छ तर त्यसको प्रभावकारी कार्यान्वयन भएन, यसको पाटोमा चाहिँ अनुगमन गर्ने निकाय अथवा नियामक निकाय चाहिँ सक्रिय नभएको हुनाले यो समस्याहरू चाहिँ समाजमा बल्झिरहेको मैले देखिरहेको छु। त्यो भएर यो हिंसा सहेर बसिरहेको अब एक खालको समान ज्याला नपाएको चाहिँ सहेर बसिरहेको छ भने श्रमिकहरू अरू विभेदमा परेका घटनाहरू पनि हामीले पाएका छौँ। काम गर्दाखेरि आफ्नो कार्यक्षेत्रमा अथवा जहाँ उहाँहरू रहेर काम गर्नुहुन्छ त्यहाँ चाहिँ उहाँहरूलाई विभिन्न खालका विभेद र दुर्व्यवहारहरू पनि छ ज्यालाका साथसाथै, ती सबै कुराहरू सहेर काम गरिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ सरकारी र गैर सरकारी निकायहरूबाट अलिकति सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने छ, किनकि उजुरी दिने कुराहरूको पाटोमा होला अथवा उहाँहरूलाई सुरक्षाको अनुभूति दिलाउने कुराहरू होला अथवा न्याय कसरी पाइन्छ भन्ने विषयमा पनि सबैजनाको उत्तिकै भूमिका छ जस्तो लाग्दछ। र कतिपय श्रमिकहरूलाई त कहाँ गएर उजुरी दिने भन्ने नै थाहा छैन, त्यही भएर पनि सहेर बसिरहनु भएको छ। यसरी उजुरी दिने निकाय र त्यहाँबाट पाइने न्यायको कुराहरू र भोलि उसलाई चाहिँ आउन सक्ने सम्भावित जोखिमलाई कम गर्नका लागि पनि सरकारी र गैर सरकारी निकाय दुवै लाग्नुपर्छ। विशेष गरेर मैले जोड गर्न चाहेको चाहिँ यो नियामक निकाय चाहिँ अलिकति एक्टिभ सक्रिय हुनुपर्छ भन्ने लाग्दछ। हस्, धन्यवाद। म समिता प्रधान, म खेडमा काम गर्छु। मैले हामीले कसरी हेर्छौँ भने श्रमिक, अब म पनि श्रमिकै हो होइन, तर अहिले हामीले ज्यालादारीमा काम गर्नेको कुराहरू गरिरहेछौँ र यो चाहिँ छुट्याएर हेर्नुपर्छ कि जस्तो लाग्छ। जस्तो औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू, महिला श्रमिकहरूको कुराहरू चाहिँ फरक फरक हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै भनौँ न, अहिले अब हामी कुनै कार्यालयमा काम गर्छौँ त्यो त हामी अब औपचारिक भइहाल्यौँ होइन, र अनौपचारिकको कुरा गर्दा घरमै अहिले हामीले कुरा पनि उठाइरहेको छ, घरमै काम गरेका, कृषि क्षेत्रमा काम गरेका महिलाहरू पनि श्रमिक हुन् होइन, उहाँहरूको पनि कसरी चाहिँ रिकग्नाइज भइरहेछ उहाँहरूको कामहरू। हुनु त अहिले ह्युमन डेभलपमेन्ट रिपोर्टले पनि त्यो कुरोहरू रिकग्नाइज गरेर लेखिन थालेको छ, तर अब कर्णालीमा त्यो कुरोहरू भइरहेछ कि छैन होइन, त्यो कुरो पक्कै पनि भएको छैन। जस्तो अहिले जुन कुराहरू भइरहेछ त्यो कुराहरू भएको छैन। जस्तै घरेलु श्रमिक, घरेलु घरमा काम गर्ने श्रमिकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूको पहिचान के हो त, उहाँहरूले कसरी हेरिन्छ, उहाँहरूलाई हेरिने दृष्टिकोण के छ त, श्रमिकको रूपमा हेरिन्छ कि हेरिन्न होइन। उहाँहरूले चाहिँ अघि सरले पनि भन्नुभयो विभेदको उहाँहरू पनि शिकार हुनुहुन्छ होइन, दोरी रेस्टुरेन्टमा गाउनेहरू पनि हुनुहुन्छ अरे हुनुहुन्छ, उहाँहरू पनि श्रमिकै हो, उहाँहरूलाई पनि कसरी हेर्ने हो, उहाँहरूको लागि पनि के व्यवधानहरू राख्नुपर्ने हो, त्यो कुराहरू पनि हेरिनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ यो चाहिँ ज्यालादारीको मात्रै पनि कुरा होइन होला। जस्तै अब हामीले हिजो अस्ति छलफल गर्दैथ्यौँ, जस्तै सरकारी कुनै कार्यक्रम छ भने, जस्तो भनौँ बाटो बनाउने एउटा सरकारबाट भएको छ भने चाहिँ उहाँहरूले बराबरी पाउनुहुन्छ महिला र पुरुषले, तर कृषि क्षेत्रमा लाग्ने अथवा कसैले चाहिँ ज्यालादारीमा लगाउँछ भने चाहिँ त्यहाँ चाहिँ महिला र पुरुषको ज्याला चाहिँ फरक फरक छ भन्ने कुराहरू आइराखेको हुन्छ होइन, त्यो पक्कै पनि छ। र एउटा चाहिँ पैसा पाउने मात्रै कुरा होइन होला, जस्तो सुविधाको कुराहरू गर्दा पनि जसरी चाहिँ औपचारिक क्षेत्रमा भएका महिला श्रमिकहरूले चाहिँ, अब महिला भनेपछि त गर्भ अवस्थाको कुराहरू आउँछ होइन, बच्चा जन्माउने कुराहरू आउँछ, त्यति बेला चाहिँ उहाँहरूलाई के सुविधा दिइन्छ त, उहाँहरूलाई यस्तै गरेर 3 महिनाको सुत्केरी बिदा दिइन्छ कि दिँदैन होइन, उहाँहरूलाई बच्चालाई दुध खुवाउने समयहरू दिइन्छ कि दिइन्न, उहाँहरूलाई गाह्रो परेको बेलामा अथवा पब्लिक हलिडेहरूमा पनि उहाँहरूलाई त्यो बिदा दिइन्छ कि दिइन्न, त्यो सुविधाहरू दिइन्छ कि दिइन्न, सहुलियत दिइन्छ कि दिइन्न, त्यो कुराहरू पनि हेरिनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ उहाँहरूको जुन उहाँहरूले काम गर्ने नै अब घरकोले होला अथवा सरकारले समाजले चाहिँ उहाँहरूलाई नै के भनेर पहिचान गरिएको छ भने, उहाँहरू चाहिँ घरेलु श्रमिक, विशेष गरी घरेलु श्रमिक होला अरू अथवा एन्टरटेन्मेन्ट
क्षेत्रमा लागेका श्रमिकहरू होला उहाँलाई अलि फरक किसिमले हेर्छौँ हामी हाम्रो समाजले त्यो पनि अलिकति विभेद भइरहेछ र त्यसमा पनि अलिकति सरकारको चाहिँ ध्यान जाओस् जस्तो लाग्छ मलाई चाहिँ हवस् धन्यवाद सबैजनालाई नमस्कार मेरो नाम सुनिता चन्द म महिला सशक्तिकरण मञ्च दैलेखको अध्यक्ष एनजिओ फेडरेसन कर्णाली प्रदेशको कोषाध्यक्ष पनि हो सर्वप्रथम त 112 अन्तर्राष्ट्रिय महिला दिवसको सबैजनालाई शुभकामना दिन चाहन्छु आजको यो कार्यक्रमको सभाध्यक्षज्यू र माननीय ज्यूहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सरकारी तथा गैर सरकारी संस्थाको प्रमुख तथा प्रतिनिधिज्यू यो आजको विषयवस्तुमा श्रमिक महिलाहरूको अवस्थाको बारेमा मलाई कस्तो लाग्छ भने हामी सबैजना श्रमिक महिलाभित्रै पर्छौँ जस्तो लाग्छ मलाई योभित्र चाहिँ अब सर्वप्रथम त राज्यले यसको महिलाहरूको अवस्था विश्लेषण गरेर नीतिगत व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई यदि नीति भएन भने हामीले बोलेको कुरा चाहिँ कार्यान्वयन गर्न चाहिँ एकदम धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई जिल्लाको कुरा गर्नुहुन्छ भने जिल्लामा दर रेट कति छ भन्ने नै थाहा हुँदैन धेरै मान्छेलाई अब के अरे गाउँमा चलेको रेट अनुसारको काम हुन्छ त्यो भित्र पनि अब महिलाले पुरुष जति काम गर्न सक्दैनन् कमजोर हुन्छन् भनेर पुरुषले अब 700-800 पायो भने महिलाले पाउने चाहिँ 500 त्यसरी दिइन्छ त्योभित्र पनि अब जति पुरुष स्वस्थ हुन्छ त्यति त महिला स्वस्थ हुँदैन उसको शारीरिक कारणले अरू घर परिवार बच्चा बच्चीको कारणले पनि त्यति काम गर्न सक्दैन र त्योभित्र चाहिँ एउटा चाहिँ क्षेत्रभन्दा अभिवृद्धिको बाटो चाहिँ अलि धेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई किनभने एकजना महिला बिहान 5 बजे उठ्यो भने बेलुका राति 10 बजेसम्म काम गर्छ त्यो कतै शरमसँग जोडिन्न त्यो घरभित्रको दैनिक गर्ने कामभित्र जोडिने भएको कारणले एकजना महिलाले बिहान 5 बजेदेखि बेलुका 10 बजेसम्म काम गरिदिएकै कारणले अरू बाहिर जाने पुरुष हुन्छ आखिर महिला पनि जसलाई पनि फुर्सदको समय चाहिँ त्यसरी निस्किन्छ जस्तो लाग्छ अब सबैजना चाहिँ श्रमिक महिला नै हौँ जस्तो लाग्छ अब अहिले पनि राज्यले यदि अब 33% महिला सहभागिता गराउनुपर्छ भनेर नीति नभइदिएको भए अब हामी पितृसत्तात्मक सोच भएको समुदायमा जन्मेको मान्छेहरूले अब धेरै महिलाहरू यो स्थानमा आउनु नै थिएन जस्तो लाग्छ मलाई अब योभित्र पनि अब राज्यले नीतिगत व्यवस्था गरेको कारणले सहभागिता त भयो होइन अब दलित महिला सदस्य अब महिला सदस्यको त्यो ठाउँको अवस्था हेर्ने हो भने त्यहाँ पनि नाजुकै छ पहिलो कुरा त राज्यले नीति बनाएर कार्यान्वयन गर्यो भने सजिलो हुन्छ भन्ने लाग्छ अनि अर्को कुरा हामी जस्ता सङ्घ संस्थाले हामीले कुरा उठाइराख्छौँ अब कुरा उठाएर होइन एउटा ठेकेदारसँग जोडिआउँछ उपभोक्ता समितिसँग जोडिआउँछ हामीले त्यहाँ गएर कुरा उठाएकै कारणले अब भोलिदेखि उहाँले काम पो नपाउने हो कि त्यो छुट्टै जोडिया छ अर्को अब हामीले त गएर कुरा उठाउने हो उहाँहरूको अधिकारको निम्ति हामी बोलेका छौँ भने अब उहाँहरूलाई काममा पो बाधा हुने हो कि अब हामीलाई पनि त्यो खालको समस्या भएको कारणले पहिलो त म आफू पनि महिला र एकदम सङ्घर्ष गरेर आएको भएको कारणले नीतिगत व्यवस्था हुनुपर्छ नीतिगत व्यवस्था भयो भने हामी जस्ता अभियान अधिकार कर्मीहरूले अभियान चलाउने मान्छेलाई पनि नीतिमा टेकेर राज्यलाई सहयोग गर्न सक्छौँ एकदम धेरै जोड चाहिँ नीतिगत व्यवस्था गर्नुभयो भने चाहिँ भोलिको दिनमा राहत र उहाँले सामान जेला पाउनुहुन्छ जस्तो लाग्छ धन्यवाद विभिन्न श्रममूलक काममा महिलाहरूको श्रमको मूल्य को अवस्था एक प्रकारको एउटा सामाजिक मनोविज्ञानलाई नै हामीले मापन गरिरहेका छौँ यहाँ एकदमै समसामयिक विषयवस्तुमा हामी छलफल गर्दैछौँ र धेरै विषयवस्तु आइसकेका छन् हामी सबैले स्वीकार गरिसकेका छौँ कि घर परिवारभित्रको अनौपचारिक क्षेत्रमा को हेर्दाखेरि कृषिसँग सम्बन्धित र घर परिवारभित्रकोमा यो मूल्यसँग मात्रै नभएर अलिकति पहिचानसँग पनि जोडिएको विषय छ उनीहरूको जुन श्रम छ त्यो श्रमको हामी पहिचानै गरिरहेको त्यो श्रम हो भन्ने कुरा नै हामी रिकग्निसनै दिन सकिरहेका छैनौँ र भने अब अलिकति श्रम प्रतिष्ठानहरू श्रम सङ्घ संस्थाहरूमा त उहाँहरू विभिन्न सङ्घ संस्थाको आफ्नै जिएससी पोलिसी पनि हुने र विभिन्न सेक्टरबाट पनि एउटा मार्गदर्शन हुने भएको हुनाले त्यसरी श्रममा विभेद भएको श्रमको मूल्यमा विभेद भएको पाइँदैन मूल त यही सार्वजनिक विकास निर्माणको कामहरू नै हुन् र अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम र मुख्यमन्त्री रोजगार कार्यक्रममा यसरी महिला पुरुष बिचमा यो ज्यालामा विभेद गर्न नपाइने भने एकदम कडा जुन मार्गदर्शन छ कार्यविधि नै त्यसै बनाइएको हुनाले त्यसमा खास भइरहेको पाउँदैनौँ तर त्यहाँभित्र रुकेको कुरा के छ भने एउटा वडामा
50 जना मान्छेले गरिब घरधुरी गरिब के अरे बेरोजगारको रूपमा दर्ता गराएका छन्। त्यहाँ मान्छे चाहिनेछ 20 जना। त्यो 20 जना मान्छे कसलाई काममा लगाउने भन्दाखेरि महिलाहरूलाई के सोचिन्छ भनेपछि यिनीहरू कम काम कम गर्छन् ज्याला बराबर खोज्छन् त्यसकारण पुरुषलाई नै लगाउने 20 मा 20 पुरुषलाई लगाउने त्यो बेरोजगारको सूचीमा भएका 30 जति महिलाहरू छन् ती महिलालाई सकभर त्यहाँ नल्याउने इन्करेज नगर्ने त्यस्तो प्रवृत्ति हामीले त्यहाँ पाउने गर्छौँ। र यो जुन बेजिङ सम्मेलन छ चौथो विश्व बेजिङ सम्मेलनले जुन 12 कार्ययोजनाका कुराहरू छन् त्यसमध्ये तिनीहरू प्रत्येक योजनाको लाई कसरी कार्यान्वयन गर्ने भन्ने एउटा राष्ट्रिय कार्ययोजना पनि छ र त्यो यो श्रमसँग जोडिएको विषयमा अनुगमन कसले गरिदिने हो त यो अघिनारायण सरले पनि उठाउनु भएको छ अनुगमनको कुरा त्यो अनुगमन गर्न प्रचलित कानुनले जुन निकायलाई जिम्मेवारी दिएको छ ती निकायहरू अलिकति प्रोएक्टिभ भइदिनु पऱ्यो। उजुरी आएपछि सुनौला मुद्दा आएपछि सुनौला भन्ने भूमिका आफ्नो तर्फबाट भूमिकाविहीन भएर बस्ने जुन एउटा हाम्रो गलत संस्कार मौलाएको छ नियमनकारी निकायमा र यसलाई कसरी ब्रेक गर्ने र प्रोएक्टिभ ढङ्गबाट यो श्रममा विभेद छ भने त्यसलाई अनुगमन गर कारवाहीको प्रक्रिया अगाडि बढाऊ र उजुरी हाल्नेको सन्दर्भमा पनि उनीहरूलाई आवश्यक सूचनाको हामीले प्रवाह गर्नु पर्यो र उत्पीडनमा परेका महिलाहरूलाई उजुरीको प्रक्रियामा अगाडि बढ्न सहजीकरण गर्ने सहयोग गर्ने दायित्व पनि हामी समाजकै सरकारी निकाय साथसाथै जनप्रतिनिधिहरूको र हामी नागरिक समाजको संस्थाको दायित्व हुने भएकाले म विशेषतः यो आयोजक समितिलाई प्रचलित कानुनमा भएका व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न नियमनकारी निकायहरू जिम्मेवार निकायलाई आफ्नो दायित्वप्रति कसरी सजग बनाउने यतातर्फ आवश्यक समन्वयको लागि आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सामाजिक विकास समितिका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्णमा नमस्कार। म चाहिँ सुनिता दर्लामी श्रम तथा रोजगार कार्यालय सुर्खेत। हाम्रो चाहिँ यो आजको यो अन्तर्राष्ट्रिय श्रमिक महिलाहरूको बारेमा चाहिँ विभिन्न समस्याहरू चाहिँ आइरहँदा यसबारेमा के छ त व्यवस्थाहरू नेपाल सरकारले गरेका नीतिगत व्यवस्थाहरू के छन् कार्यक्रम अथवा संस्थागत व्यवस्थाहरू के छन् भन्ने विषयमा चाहिँ म थोरै जानकारी गराउन चाहन्छु। समस्याहरू त यहाँहरू सबैले राखि नै सक्नुभयो तर त्यसको लागि चाहिँ निराकरण चाहिँ के छ भनेर चाहिँ म सरकारी क्षेत्रबाट केही कुराहरू चाहिँ राख्न चाहन्छु। जस्तो सुरुमा चाहिँ यो मजदुर सम्बन्धी ऐन आएको थियो 2016 त्यसमा पनि महिलाहरू महिला श्रमिकहरूको बारेमा चाहिँ व्यवस्था गरिएको थियो भने श्रम ऐन 2074 पनि महिला श्रमिकहरूको हकितको लागि केही व्यवस्था गरेको थियो भने विस्तृत रूपमा चाहिँ श्रम ऐन 2074 र नियमावली 75 आएको छ त्यसमा चाहिँ के भनेको छ भने जस्तो समान अहिले चाहिँ जुन समान कामको लागि समान ज्याला चाहिँ भएन भन्ने समस्याहरू आइरहँदाखेरि जस्तो समान काम एउटै कामहरू त्यो कामको चाहिँ क्याटेगोरी एउटै हुनु पऱ्यो होइन त्यसको लागि चाहिँ जस्तो महिला पुरुष भनेर लैङ्गिक भेदभाव भएको खण्डमा चाहिँ 1,00,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने भनेर चाहिँ श्रम ऐन 2074 व्यवस्था गरिएको छ। त्यसै गरी कुनै पनि महिला श्रमिकहरूलाई जस्तो उद्योगहरू अथवा प्रतिष्ठानहरूमा काममा लगाइरहँदाखेरि उहाँहरूलाई जस्तो बिहान सूर्यास्तपछि अथवा सूर्योदय अघि उहाँहरूलाई काममा लगाइन्छ अथवा उहाँहरूलाई चाहिँ त्यो कारखानाहरूमा काममा लगाइन्छ भने यातायातको व्यवस्था गर्नुपर्ने भनेर चाहिँ श्रम ऐनले नै व्यवस्था गरेको छ भने जस्तो प्रसूति बिदा उहाँहरूलाई चाहिँ जस्तो सरकारी क्षेत्रतिरका श्रमिक महिलाहरूको लागि जस्तै बिदा चाहिँ निजी क्षेत्रमा काम गर्ने अथवा जुनसुकै क्षेत्रमा काम गर्ने श्रमिक महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 98 दिनसम्म चाहिँ बेतलबी तर 60 दिनसम्म चाहिँ तलबी बिदाहरू चाहिँ उहाँहरूको लागि श्रम ऐन 2074 व्यवस्था गरेको छ र उहाँहरू यदि श्रमिक महिलाहरू चाहिँ उहाँहरू आफ्नो समान काम गरिरह पुरुष र काम गरिरहेको छ तर उहाँहरूले समान ज्याला पाउनु भएको छैन भने श्रम कार्यालय चाहिँ कर्णाली प्रदेशको लागि हिँड्ने भनेर चाहिँ श्रम कार्यालय 2075 मङ्सिर 12 गते स्थापना भएको थियो। त्योभन्दा अगाडि चाहिँ श्रम कार्यालय नेपालगञ्जले हेर्ने गर्दथ्यो कर्णाली प्रदेशको लागि पनि र 2075 मङ्सिर 12 गतेदेखि चाहिँ आन्तरिक श्रम हेर्ने गरी कर्णाली प्रदेश को राजधानी सुर्खेतमा चाहिँ यसको कार्यालय स्थापना रहेको छ र कुनै पनि महिला श्रमिकहरू उहाँहरू चाहिँ समान काम गरिरहेको तर ज्याला चाहिँ फरक भएको खण्डमा उहाँहरूले आएर हाम्रो श्रम तथा रोजगार कार्यालयमा उजुरी दिन नि सक्नुहुन्छ होइन श्रम कार्यालय हामीले चाहिँ
अहिले सम्म त्यसरी त्यो समान कामका लागि भनेर चाहिँ ज्यालाको लागि आको छैन तर हामी चाहिँ काम गरिरहँदाखेरि ठगिएको भनेर त्यस्तो खालकोहरू चाहिँ आएको छ हामी कहाँ उजुरेहरू र यो अब कोभिडको कारणले गर्दाखेरि हाम्रो यो वार्षिक कार्यक्रम जुन जनचेतनामूलक कार्यक्रमहरू हामीले गर्नुपर्ने थियो त्यो चाहिँ कोभिडको कारणले गर्दाखेरि माथिबाटै केन्द्रबाटै त्यो कार्यक्रमहरू काटिएको थियो त्यसले गर्दा हामीले जति कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने प्रचार प्रसार गर्नुपर्ने त्यो अनुसारको गर्न नसकेको र यो आर्थिक वर्षमा चाहिँ त्यस्तो खालका कार्यक्रमहरू भइरहेको छ र गरिरहेको छ त्यसै गरी यो चाहिँ एउटा महिला श्रमिकहरूको लागि श्रमको क्षेत्रमा एउटा श्रम कार्यालयले अथवा नेपाल सरकारले मात्रै नभएर प्रदेश सरकारले स्थानीय तहहरूले पनि यो क्षेत्रमा आफ्नो प्रदेशको उपयुक्त प्रदेशको आधारमा उपयुक्त खालको नीतिहरू ऐनहरू अथवा त्यस्तो खालको कार्यक्रमहरू चाहिँ सबैले ल्याउनुपर्छ जस्तो लाग्छ त्यस्तो खालको श्रम नीतिहरू अथवा योजनाहरू चाहिँ कर्णाली प्रदेश सरकार त्यसै गरी अहिले त प्रत्येक नागरिकहरूको नजिकको निकाय स्थानीय निकाय उहाँहरूले पनि उपयुक्त खालको त्यस्तो खालको कार्यक्रमहरू चाहिँ अथवा नीतिहरू श्रम नीतिहरू ल्याउनुपर्छ जस्तो लाग्छ एउटा केन्द्र सरकार अथवा सङ्घको सरकारले मात्रै अथवा श्रम कार्यालयले मात्रै एउटा खालको अनुगमन अथवा उजुरीलाई हेरेर मात्रै अथवा त्यो सम्बन्धी कारवाहीहरू गरेर अनुगमन गरेर मात्रै त्यो एउटा चाहिँ समस्याको समाधान होला जस्तो लाग्दैन किनभने यो चाहिँ प्रदेश सरकार सङ्घको सरकार स्थानीय सरकार त्यसै गरी विभिन्न गैर सरकारी निकायहरू नागरिक समाजहरू सबैको एकदम आपसी समन्वयमा चाहिँ सहकार्य गरेर सँगसँगै जान सकेको खण्डमा मात्रै कर्णाली प्रदेशका महिलाहरूको जुन श्रम सम्बन्धी देखेका समस्याहरू छन् त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ यहाँहरूको केही बाँकी जिज्ञासाहरू भयो भने बिस्तारै चाहिँ म दिने नै छु नमस्ते मेरो म सुमेश भट्टराई केटबाट यहाँ रिप्रेजेन्ट गर्दैछु सर्वप्रथम सामाजिक विकास समितिका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद यो अवसरमा मलाई पनि बोल्ने मौका दिनुभएकोमा र अहिले यो 112 श्रमिक महिला दिवस मनाइरहँदा योचोटिको नारा चाहिँ सामाजिक न्याय लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नारालाई आत्मसात गर्दै हामी यो 112 श्रमिक महिला दिवस मनाइरहेको छौँ यो बेलामा यो अहिले हामी समान ज्यालाको कुरा गर्दाखेरि अब धेरै प्रकारको हिंसामध्ये समान ज्याला नपाउनु पनि एक खालको हिंसा यसलाई चाहिँ हामी आर्थिक हिंसा अन्तर्गत राख्न सक्छौँ जुन किनभने काम एउटै मेहनत एउटै दुःख एउटै तर ज्यालामा किन विभेद भन्ने कुरा यो चाहिँ एउटा आर्थिक हिंसाको पनि एउटा रूप हो जस्तो लाग्छ त्यसै गरी अहिले हामीले कुरा गर्दाखेरि चाहिँ ज्यालादारी रूपमा ढुङ्गा बालुवा वा गिट्टी उठ गर्ने वा रोड बनाउने महिलालाई मात्र नभई औपचारिक क्षेत्रमा काम गरेको महिलाहरू पनि समान ज्यालाको उत्तिकै समस्या छ जस्तै भनौँ स्वास्थ्य कर्मीकै कुरा गर्ने हो भने नर्सहरूलाई नर्सिङ पेसा गर्ने नर्सिङहरूको पीडा पनि त्यही खालको छ भने निजी विद्यालयमा काम गर्ने शिक्षिकाहरूलाई गर्ने पेमेन्टको कुराहरूदेखि लिएर आरम्भ त्यहाँ पनि यो औपचारिक क्षेत्रमा काम गरेको महिलाहरूलाई पनि समान यो समस्या भइ नै आएको छ र यो चाहिँ अब हामीले कुरा गर्दाखेरि श्रमलाई कसरी डिफाइन गरेको छ हाम्रो समाजमा भन्दाखेरि जुन कुरामा पैसा आउँछ त्यसलाई श्रम मान्ने जुन कुरामा पैसा आउँदैन त्यसलाई श्रम नमान्ने भन्ने जस्तो धारणा बन्दै गएको छ जस्तै भनौँ अब बाहिर गएर कमाएर लिएर आयो भने घरमा पैसा लिएर आयो भने त्यसलाई श्रम मान्ने वा त्यसलाई चाहिँ एक खालको व्यवहार गर्ने भने घरमै काम गर्ने महिलाको जुन चाहिँ पैसा आउँदैन घरमा काम गर्दाखेरि त्यसलाई श्रमको दर्जा नदिने जस्तो एउटा सामाजिक ऊ छ त्यसलाई के गरी हेर्ने हो भन्ने कुरा त्यो छ जस्तै अनि कुन नियामक निकायले अनुगमन गर्ने हो कसरी गर्ने हो उजुरी कहाँ दिने हो भन्ने जानकारी पनि धेरैलाई नहुनसक्छ यो बारेमा उजुरी कहाँ दिने हो कसलाई दिने हो भन्ने कुराहरू र भनौँ अब बिदाकै कुरामा अघि म्यामले पनि भन्नुभयो अब बिदाकै कुरा गर्ने हो भने यो पनि फेरि औपचारिक क्षेत्र जुन चाहिँ सरकारी गैर सरकारी निजीमा काम गर्नेहरूका लागि भनेर त्यही लेखेकै छ तर अनौपचारिक क्षेत्रमा काम गर्ने कृषि क्षेत्रमा काम गर्ने वा दैनिक घरको काम गर्ने महिलाहरूको लागि चाहिँ के छ त यो सुविधाहरू भन्ने कुरा पनि एक खालको अहिले निकै ठाउँमा प्रश्न उठ्दै गरेको छ र यो कुरालाई अब अहिलेकोले पनि धेरै अहिलेको छलफलले पनि धेरै सहयोग पुर्याउला जस्तो मलाई लागेको छ र फेरि पनि धन्यवाद मेरो कुरा राख्ने मौका दिनुभएकोमा हस् त धन्यवाद म नै हुन्छ नि त्यसले ज्याला चाहिँ समान हुनुपर्छ भनेको छ कि यो जिल्लामै बढी रहेँ म अब त्यति हुँदा हुँदै पनि अघि जाजरकोटको सरले भने जस्तै गरी जिल्लामा रहँदा काम गर्दा
सबै क्षेत्रका महिलाहरूले अब असमान ज्याला बिहोर्नु परेको अवस्था छ। अब यसमा एक डेढ वर्ष अगाडि एकजना बहिनी आउनुभयो मसँग, उहाँ चाहिँ हाम्रो इन्सेकबाट पनि सहयोग पाएर मुद्दामा जानुभएको र मुद्दा पनि अहिले चाहिँ जित्नु भएको छ। त्यति बेला अलिकति आपतकालीन जस्तै भएर आउनुभएको थियो दुःख भएर, अनि उहाँले काम गर्नुहुन्छ त्यो घर बनाउने ठाउँमा ठेकदार अन्तर्गत रहेर, अनि उहाँलाई चाहिँ ठेकदारले ज्याला दिँदै दिएन, ठग्यो, दिँदै नदिने ल ल भन्ने हुन्छ भन्ने कहिले फोन नउठाइदिने, त्यो भइसकेपछि उहाँको अब के गर्ने त आएर कुरा गर्नुभयो, दिदी ल मलाई त यसो भयो मेरो अब छोराछोरी पाल्न पनि गाह्रो भयो, घरबाट पनि उहाँ निकालिनु भएको छ, यो सत्तरी पारीतिर घर हो भेरीगङ्गा एकमा, उहाँ यतै बस्नुहुन्छ, गाह्रो भयो भनिसकेपछि त्यो ठेकदारसँग एकचोटि कुरा गरौँ त भनेर एकदमै आपत, तिनवटा बच्चा छ उहाँको सानो सानो, आपतकालीन अवस्थामा आएपछि म घर ठेकदारसँग सिधै कुरा गरेँ, अब त्यो उजुर त्यस्तोमा लागिएन, सिधै कुरा गरिसकेपछि मात्रै केही पैसा दियो, त्यो पनि 5-7 दिन त होइन भनेरै दियो क्या उहाँलाई, अनि बाँकी अब तपाईँले दिनु चाहिँ दिनु न, अन्त उसले दिन्छु पनि भन्ने, फेरि अब ऊ काम नगरी पनि भएको छैन, फेरि अन्त तत्काल काम पनि पाएको छैन, दिन्छु पनि भन्ने उहाँ जाने गर्नुभयो, तर त्यति बेलाको जुन थोरै त्यो दिनको ग्याप थियो त्योमा चाहिँ उहाँले फुलफिल झाला पाउनु भएन, र पनि उहाँसँगै काम गर्दै जानुभयो, बाध्यता छ नि त भन्ने बित्तिकै कहाँ काम पाइन्छ भनेर, एउटा परिस्थिति। अर्को परिस्थिति यो कोभिडमा भएको बेला मैले अझ अनौपचारिक रूपमा त कतिचोटि म्यामहरू वा हाम्रो माननीय दिदीहरूसँग पनि कुरा गरिसकेका छु, अब यो अध्यक्षज्यूसँग पनि, कोभिडको बेलामा के भने एकजना कालीकोटको ठेकदारसँग रहेर काम गर्नुभयो, दुईवटा एउटा छोरा एउटा छोरी भएको बहिनीले, उहाँ मुद्दा पनि छ उहाँको, अनि उहाँले पैसा माग्नुहुन्छ दिएन, पैसा माग्नुहुन्छ दिएन, उहाँलाई कोभिड भइहाल्यो, एकदम धेरै बिरामी भइहाल्नुभयो, ढलेको ढलै हुनुभयो, बच्चा भोक भोकै हुन थाल्यो, मेवा उसिनेर खायो उहाँको बच्चाले, तर त्यो ठेकदारलाई कुरा गर्दा पहिलाभरि ल ल हुन्छ भने पछि चाहिँ श्रीमतीले फोन उठाएर यस्तो कि चारित्रिक मामलामा हमला गरिन् कि श्रीमतीले, त्यतिसम्म बिहोर्नु परेको छ। मैले नारायण सरलाई पनि सेयर गरेँ, अनि त्यसपछि हामीले गर्न सक्ने इन्सेकले गर्न सक्ने त्यो तत्कालको सहयोग पनि भयो, त्यसपछि फेरि यिनी धेरै अवस्था भइसकेपछि धेरैको गाह्रो भएपछि नगरपालिकामा कुरा गरेर एक चरण चामल दाल पनि दिने काम भयो, खैसारा मामला पनि थाहा छ 32 जनालाई गर्दा उहाँहरू एकदम अप्ठ्यारोमा परेको बेला उहाँलाई गरेको। अब कम्तीमा त्यो अघिल्लो चाहिँ बहिनीको त थोरै दिन नदिएर भए पनि दियो नि, यो चाहिँ कालीकोटको ठेकदार ठगेरै गएको, अहिलेसम्म पैसा दिएको छैन कि उहाँको, अहिलेसम्म पनि पैसा दिएको छैन उहाँको, त्यो लकडाउनको बेलामा बिरामी हुनुभयो, बच्चा भोक भोकै भए, अहिलेसम्म दिनु भएन, र श्रीमतीले उल्टो छाडा गाली गर्नुभयो, उहाँलाई चरित्रमा दाग लगाउनुभयो, त्यतिसम्म पनि हुन्छ ज्यालाको कुरा गर्दा। अनि अर्को कुरा म आफूले पनि बेहोरेको कुरा है, एउटा कुनै समिति अन्तर्गत मैले काम गर्थेँ, मेरो छोरा गर्भमा रह्यो अनि मलाई अलिक गाह्रो भयो, मलाई त्यतिखेर त्यहाँ तपाईँले काम नगर्नुहोस् भनियो के, अनि मैले त्यहाँ धेरै लड्न पनि लागिनँ, मेरो स्वास्थ्यले साथ दिएको थिएन, मतलब महिलाहरूले काम गर्दा गर्भवती सुरु हुँदा बिरामी हुँदा चाहिँ त्यो करारमा काम गर्ने त्यो अस्थायी हुन्छ नि त, त्यस्तो जागिर खाँदाखेरि चाहिँ जागिरै छुट्छ, त्यो म नै भोग त्यो भुक्तभोगी छु कि त्यो कुरामा, अब त्यति बेला त हामीलाई सुविधा दिने हो नि त, त्यो त नेचुरल कुरा हो होइन, त्यो आमा बन्ने कुरा राइटको कुरा पनि हो, र काम गर्ने कुरामा काम गर्छु म, काममा घाटा लगाउन भन्दा पनि काम गर्न गाह्रो भएर म काम छोड्न बाध्य भएको हो कि, त्यति बेला चाहिँ म गर्छु, मैले साँझ बिहान आएर पनि गर्छु, मलाई गाह्रो हुँदा केही समय मात्रै त्यो गरिदिनु न मलाई सहयोग भन्दा फेरि त्यहाँनिर मलाई सहयोग नमिलेको अवस्था हो, र म जस्तै धेरै अब अघि सरले कुरा गर्नुभएको थियो बोर्डिङमा पढाउने म्यामहरूको पनि अवस्था त्यही हो, अब गर्भवती भयो भने अब चाहिँ नराख्ने, अब बच्चा पाउनेवालालाई नराख्ने भनेर सुनेको छु मैले कतिवटा बोर्डिङको प्रमुखले, क्या बच्चा बनाएर उम्किसकेकालाई चाहिँ राख्ने, यो बनाउँदै गरेकालाई राख्नु हुँदैन धेरै डिस्टर्ब हुनुला भनेर प्रष्टै प्रिन्सिपलले भन्नुभएको छ कि, हो त्यो छ अवस्था। अब त्यो त एउटा आमा हुने कुरा त गौरवको कुरा हो होइन, त्यतिखेर बरु सुविधा दिने कुरा हुन्छ, त्यो त्यसरी त्यो उहाँहरूलाई जो परिस्थिति त्यसरी आइपर्छ उहाँहरूलाई त्यसरी पन्छ्याउने भन्दा पनि नीति बनाएर नीतिले के गर्छ त्यतातिर जान राम्रो हुन्छ, र अप्ठ्यारो सजिलो परेको बेला ल्याउने र विपत्ता घोटाउने, अप्ठ्यारो पर्दा चाहिँ चटक्कै छुटाउने गर्ने त्यो राम्रो चाहिँ होइन, न्यायिक कुरा होइन। अनि अर्को मैले यो नगरपालिकामा काम गर्ने क्रममा न्यायिक समितिमा एउटा मुद्दा आएको थियो ज्याला पाएन भनेर, त्यही ठेकदार र श्रमिककै कुरा हो। अनि मुद्दा आइसकेपछि चाहिँ के भयो त भन्दा त्यो उहाँलाई म्याद गयो नि त,
पालिकाबाट म्याद गयो, म्याद गइसकेपछि उहाँ आउनुभयो, आएर उहाँले चाहिँ उनी गर्नु भएन, प्रत्युत्तरै लाउनु भएन, झ्यापझुप अब हुन्न भनेर उहाँले त्यो दिइहाल्नु भयो क्या, ज्याला दिइहाल्नु। उजुरमै जाँदा त अप्ठ्यारै पर्दो रहेछ, उजुरमै गएको कुरामा चाहिँ उहाँले प्रत्युत्तरै नलाएर त्यहीँ बोलाएर त्यहीँ ज्याला चाहिँ दिनुभएको छ। यस्ता प्रसङ्ग परिस्थिति अहिलेसम्म छन्। यी सबै परिस्थितिको लागि अब बलियो कुरा एउटा नीति बनाउनु पऱ्यो, नीति बनाइसकेपछि पनि कार्यान्वयन गर्ने, अघि सरले भने जस्तै नियमन गर्ने निकाय र अनुगमन गर्ने निकाय हुन्छ नि, त्यो चाहिँ दरोगरी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा श्रमिक महिलाहरूकै हक अधिकारको कुरा गरेकै बेलामा आजैबाट सुरुवात गऱ्यौँ भने पक्कै पनि अबको केही वर्षमा चाहिँ हामी यहाँ सबै महिलाहरू श्रमबाट वञ्चित हुनु पर्दैन, त्यो पनि समान ज्यालाबाट पनि वञ्चित हुनु पर्दैन भन्ने लाग्छ। धन्यवाद। सदस्यहरूज्यूहरू पनि हुनुहुन्छ। आगामी दिनमा चाहिँ हामीले चाह्यो भनेदेखि गर्न नसकिने केही पनि छैन। हामीले वडा अथवा पालिका अथवा प्रदेश तहलाई मानव अधिकार मैत्री प्रदेश अथवा पालिका अथवा वडा बनाउनको लागि केही सूचकहरू राखेर यही एउटा सूचकमा यही सूचक समान ज्यालाको अवस्था के छ त त्यो वडाको अथवा त्यो पालिकाको अहिलेको वर्ष के छ, अर्को वर्ष के हुन्छ, होइन। त्यस्तै मानव अधिकारका घटनाहरूमा पनि विभेदका घटनाहरू, बाल अधिकारको अवस्था, महिलाको अवस्था, अपाङ्गता, यौनिक अल्पसङ्ख्यकहरूको अवस्थाको सूचकहरू राखेर हामीले एउटा कार्यक्रम ल्याउन सक्यो भने, वडालाई नै गराउन सक्यो भने पनि एउटा राम्रो हुन्छ। वडा मानव अधिकार मैत्री वडा घोषणा गर्ने अथवा पालिका घोषणा गर्न सकिन्छ। यस्तो खालको कार्यक्रम अथवा योजनाहरू ल्याउन सकियो भने पनि यो समान ज्यालाको विषयलाई लिएर केही सुधार गर्न सकिन्छ। हस्, धन्यवाद। महिलाहरू पनि, महिला श्रमिकहरू पनि आफूले पाउनुपर्ने ज्याला कति हो त त्यसबारेमा चाहिँ अलिकति सचेत हुनुपर्छ, अथवा सचेत जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूलाई जानकारी दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो दर रेटहरू निकालिरहेको हुन्छ भने अर्को चाहिँ श्रम मन्त्रालय, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ त्योभन्दा अगाडि 2 वर्ष अगाडि चाहिँ 13,450 एक महिना मासिक चाहिँ 13,450 तोकेको थियो भने अहिले यो साउन 1 गतेदेखि चाहिँ मासिक 15,000 सबैलाई काम गर्ने, जति 8 घन्टा काम गर्नुहुन्छ मतलब दिनको 8 घन्टा र महिनाको चाहिँ काम गर्नेहरूलाई चाहिँ 15,000, त्यसै गरी दिनको चाहिँ 577 र प्रति घन्टा चाहिँ 77 रुपियाँ चाहिँ भनेर चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राजपत्रमै प्रकाशित गरेर चाहिँ ज्यालाको सन्दर्भमा चाहिँ तोकेको रेट छ। त्यसमा पनि महिला श्रमिकहरूले चाहिँ उहाँहरूले त्यो बारेमा जानकारी पाउनुभयो र उहाँहरूले आफ्नो आफूले पाउनुपर्ने ज्याला कति रहेछ त्यो बारेमा थाहा पाउनुभयो भने उहाँहरूले अब त्यति पाएन, पुरुष बराबर सेम काम गरिरहेछ तर उहाँहरूले त्यति बराबरको पाउनु भएन, अथवा त्यो ज्यालामा जति एक महिना काम गरेपछि 15,000 पाउनु भएन अथवा त्योभन्दा कम पाउनु भयो भने उहाँहरूले श्रम तथा रोजगार कार्यालयमा आएर उहाँहरूले आफ्नो उजुरी पनि दिन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, अथवा स्थानीय तहहरूले पनि त्यो सम्बन्धमा समन्वय गरेर हेर्न सक्नुहुन्छ, प्रदेशहरूले त्यसमा समन्वय गर्न सक्नुहुन्छ, श्रम कार्यालयले त्यसमा चाहिँ कानुनी रूपमा नै श्रम कार्यालयले पनि हेर्न सक्छ। त्यसमा चाहिँ मैले थोरै जानकारी गराउन चाहन्छु। समय अगाडि पनि धेरै कुरा आयो घरमा श्रम गर्ने महिलाहरूको बारेमा चाहिँ त्यसको लेखाजोखा भएन भन्ने खालको, यसलाई अझ अर्को पाटोबाट हेर्ने हो भने महिलाकै लागि विभाजन गरिएका कामले अथवा त्यो महिला र पुरुषको जुन श्रमको विभाजन छ, महिलाकै लागि तोकेका जुन काम छन् ती काम गर्दा गर्दै कैयौँ महिलाहरूले ज्यान गुमाइरहेछन्, कैयौँ महिलाहरूको अङ्गभङ्ग टुटिरहेछन्, अहिले ह्विलचेयरमा हिँड्नुपर्ने स्थिति आएको छ, त्यसको लेखाजोखा हुन्छ कि हुँदैन, त्यो डाइमेन्सनबाट हामीले यस्तो खालको विभेदलाई हेर्छौँ कि हेर्दैनौँ। जस्तो कि गाउँमा महिलाकै लागि भनेर छुट्याइएका कामहरू, जस्तो घाँस दाउरा काट्ने होला, रुखबाट लडेर भिरबाट लडेर आज कैयौँ महिलाहरूले ज्यान गुमाइरहेछन् तर त्यहाँ पुरुषको एकदमै न्यून सङ्ख्यामा छ, यो डाइमेन्सनबाट हामी यस्तो घटनालाई हेर्ने कि नहेर्ने, श्रमसँग दाजेर हेर्दाखेरि श्रम जो महिलाकै लागि भनेर छुट्याइएका श्रमले चाहिँ ज्यान लिइरहेछन्, यो डाइमेन्सनबाट हामी हेर्ने कि नहेर्ने, यो बाटोबाट हामी अँगाल्ने कि नअँगाल्ने, यो बाटोबाट यस्ता खालका केही उजुरी केसहरू हाम्रो श्रम मन्त्रालय अथवा श्रम रोजगार उसले चाहिँ हेर्छ कि हेर्दैन, त्यो कार्यालयले कस्तो खालको हुन्छ, मलाई अलिकति जान्न मन लाग्यो यो पाटो, अलिकति यहाँ छलफलको विषय बन्दैन, अझ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। थ्याङ्क यू सो मच। त्यसमा सरले राख्नुभएको जुन अब घरमा काम गरेको अवस्थामा जुन श्रम गऱ्यो त्यसमा चाहिँ चुटपटक लाग्यो, अङ्गभङ्ग भयो भन्ने विषयमा अब त्यसबारे पनि ठ्याक्कै त्यो खालको नीतिहरू चाहिँ अहिलेसम्म
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्यस्तो खालको चाहिँ छैन होइन घरमा काम गर्दै गर्दाखेरि उहाँहरूलाई अङ्गभङ्ग भएको तर एउटा औपचारिक सेक्टरमा काम गरिसकेपछि उहाँहरूले जुन सामाजिक सुरक्षा कोषहरू छ अहिले चाहिँ सामाजिक सुरक्षा कोष ल्याएको छ त्यसमा चाहिँ उहाँहरूले त्यो योगदान गर्नुभयो अथवा त्यसमा चाहिँ जम्मा गर्नुभयो भने त्यो सामाजिक सुरक्षा कोषबाट चाहिँ त्यस्तो खालको महिलाहरू महिला श्रमिकहरूले चाहिँ अपाङ्ग हुँदा अथवा उहाँहरूको मृत्यु भएको अवस्थामा चाहिँ सामाजिक सुरक्षा कोषले बेहोर्ने अवस्था चाहिँ बेहोरिरहेको छ भने अर्को चाहिँ भनेको कस्तो छ भने जस्तो औपचारिक क्षेत्रमा काम गर्नुहुन्छ जो महिला श्रमिक अथवा पुरुषहरू जसले पनि काम गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ दुर्घटना बिमाहरू त्यसै गरी सञ्चय कोष उपदानहरू लगायतका व्यवस्थाहरू चाहिँ गरेको छ तर यो घरमा काम गर्दै गर्दा अथवा श्रम गर्दै गर्दाखेरि आफ्नो घरमा श्रम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यस्तो खालको व्यवस्था भनेर चाहिँ ठ्याक्क अहिले खालको त्यस्तो आइसकेको छैन होला भविष्यका दिनहरूमा त्यसबारेमा सोच्न सकिन्छ हामी यहीँबाटै कर्णाली प्रदेशबाटै कर्णाली प्रदेश सरकारले नै सोच्न सक्छ त्यो बारेमा त्यस्तो खालको सोचेर एउटा उदाहरण काम पनि गर्न सक्छ अथवा स्थानीय तहहरूले पनि त्यो बारेमा सोचेर त्यस्तो खालको चाहिँ नीतिहरू नयाँ खालको फरक खालको जुन सरले लिएर आउनुभयो त्यो चाहिँ फरक खालको नीतिहरू चाहिँ ल्याएर उदाहरणीय कामहरू चाहिँ गर्न सक्छ तर अहिलेसम्म त्यो बारेमा चाहिँ ठ्याक्क नीतिहरू व्यवस्थागत चाहिँ भएको छैन। अक्षरा ओली, म दलित महिला सङ्घ फेडोदेखि सुर्खेतदेखि र यो ज्याला मजदुरीको कुरा गर्दा हामी यहाँ जिल्लामा बसेर सदरमुकाम बसेर कुरा जति कुरा गर्छौँ नि समुदाय स्तरमा महिला र पुरुषमा एकदमै भिन्नता छ। मेरो माइती गाउँ लेगबेसी नगरपालिका पर्छ होइन, त्यहाँ महिला र पुरुषमा दिने जुन ज्यालादारी एकदमै फरक छ कि महिलालाई छुट्टै छ पुरुषलाई छुट्टै छ किनकि पुरुषले एकदम गाह्रो खालको काम गर्छन् पुरुषहरूलाई बढी दिनुपर्छ भन्ने मान्यता छ नि त्यतातिर अनि त्यसपछि महिलाहरूलाई सजिलो खालको कामहरू गर्छन् उनीहरूलाई कम दिनुपर्छ भन्ने अझै पनि छ कि त्यतातिर पनि ध्यान दिने हो कि अझै यो प्रचार प्रसार यहाँ गाउँ समुदाय स्तरमा ओडामा गर्ने हो कि भन्ने हो कि मलाई छलफलहरूले पक्कै पनि नीति निर्माणमा केही योगदान पुर्याउनेछ र त्यो भोलि कार्यान्वयनमा जाँदाखेरि अझ सहज हुनेछ र हामीले जुन सम्पन्न खोजेको ग्रास रुटका चाहिँ हाम्रो चाहिँ श्रमिक हुनुहुन्छ उहाँहरूलेसम्म हामीले यहाँ गरेको छलफलको चाहिँ के नतिजा पुग्न सकोस् भन्ने पनि हाम्रो उद्देश्य हो। अब यसै विषयमा लिएर हाम्रो कर्णाली प्रदेश सभाका मान्यजीहरू हुनुहुन्छ, छोटोमा उहाँहरूले पनि यस विषयमा केही धारणा राखिदिनु हुन र आफ्नो चाहिँ क्षेत्रमा के कसो योगदान पुर्याउन सकिन्छ र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभयो सम्पूर्णमा हार्दिक अभिवादन। यहाँहरूले थुप्रै कुरा भनि सक्नुभएको छ, सबैभन्दा हरेक कुरालाई परिवर्तन गर्ने कानुनै रहेछ, कानुनको आवश्यकता छ भन्ने कुरो भयो। कानुनका लागि अब हामीले ढिलासुस्ती गर्नुहुन्न भन्ने पनि भएको छ, कानुनका कुराहरू नभए भने अझै पनि गाह्रो हुन रहेछ भन्ने कुरा यहाँ आइसकेको छ। र त्यसै मलाई यो पनि के लाग्यो भने अब यहाँहरूले भन्नुभएको छ कतिपयले महिलाहरू काम गर्न सक्दैनन्, मैले एकजना महिलाले अस्ति म हेरिरहेको थिएँ यही नजिकै हो तर मैले पहिला एकजना महिला हुनुहुन्थ्यो हाम्रो सारुनी भन्थे बजारमै हुनुहुन्थ्यो, उहाँ जहिले पनि पुरुषभन्दा माथि तलमा गएर दिवाल लाउनुहुन्थ्यो कि त्यो जमानामा त्यो बजारमै थियो घर, उहाँले त्यति बेला सायद यहाँ मसला इट्टा भर्खर भर्खर आएको जमाना थियो यो के अरे त्यो सिमेन्टहरू बालुवाहरू त्यति बेला उहाँ महिलाले कहाँबाट सिक्नुभयो के गर्नुभयो बिचरा, उहाँले चाहिँ दिवाल लगाउनुहुन्थ्यो पुरुष सरह नै भनेर बराबर लाउनुहुन्थ्यो तर ज्याला चाहिँ त्यति बेला त अझ त अहिले त छलफल छ अहिले त अझ डढाउँछन् र पनि उहाँ विभेदै थियो तर मिस्त्री काम गर्नुहुन्थ्यो कि उहाँले मिस्त्री काम गर्नुहुन्थ्यो। त्यस्तै अस्ति मैले एउटा त्यहाँनिरै देखेँ एकजना भर्खरको केटी जस्तो पनि यताउति त्यसले यति राम्रो त्यो के अरे यो पिल्लर बनाउने भन्छ नि इट्टाको पिल्लर यस्तरी मिलाएर बनाएको कि आफैले इट्टा काटेको छ आफैले मिलाएको छ आफैले यसो गरेको छ। त्यसपछि मैले अब मलाई रुचि लाग्यो कि मलाई आफूलाई खुसी लाग्यो पहिला त्यति बेलाको त्यो सारुनी दिदीलाई देखेको थिएँ अहिले त्यो नानीलाई देखेँ अहिले फेरि परा यसो मैले देखेकै थिएन त्यहाँबाट नानी भनेर सोधिहालेँ तिमी मिस्त्री हो भने अब मिस्त्री भनेपछि त अलि उ गर्छ नि त मिस्त्री हो भने मिस्त्री त होइन आन्टी म सिक्नको लागि पनि हो तर मिस्त्री सर बराबर काम गर्छु मलाई ठेकदारले यो गर्नुहोस् भने छोडिदिन्छ म सबै आफै गर्छु भनेर भनिन् अनि त्यसपछि हो अनि पैसा कति दिन्छ नि त तपाईँले त्यो मिस्त्री सर दिन्छन् कि अलि अनि
होला त्यो त हुन्न कि हामीलाई त अलि केटाकेटी भएकालाई आयो भने कामैबाट हटाइदिन्छन् रे बच्चा बच्ची बोकेर आयो भने यिनीहरूलाई कामै लाउँदैनन् रे किनभने बच्चा बच्चीलाई दुध खुवाउन जान्छन् बस्छन् यिनीहरूको वैयात हुन्छ भन्छन् र कामै दिँदैनन् हामी जत्तिकालाई अलिअलि उ गरेर काम दिन्छन् र फेरि पनि पूर्ण जेला दिन्नन् भन्ने कुरो छ सबैभन्दा ठुलो त कानुनकै कुरो रहेछ अब हामी सबै मिलेर एउटा कानुन बनाऊँ अबका आउने ती ती श्रमिक महिलाहरूले समान कामको समान जेला पाउन् भन्दै अब यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सम्पूर्णमा शुभकामना दिँदै बिदा हुन्छु हस् धन्यवाद जतिजना प्रमुख प्रतिनिधि भएर यहाँ आउनुभएको छ यहाँहरू सबैलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर भोलि भन्न नसकिने आजबाट हजुरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र आज यतिको बिचमा चाहिँ हाम्रो भेटघाट भयो चिनजान भयो र आफ्ना आफ्ना कुराहरू राख्ने हिसाबमा सबैका राम्रा कुराहरू आएछन् श्रम ज्याला छ कि छैन काम चाहिँ एउटै छ ज्याला समान छ कि छैन भन्ने कुरामै हामी आएछौँ र यसले किन भएन कसरी भएन हुँदा नहुँदा के गर्यौँ भन्ने कुराहरू पनि आइसकेको छ म यसमा पनि जाँदैन र यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दाखेरि हामीले विभिन्न चरणमा विभिन्न आन्दोलनको रूपबाट हामीले यो मनाउँदै आएका कुरा हो जो सम्पन्न व्यक्तिहरू हुनुहुन्थ्यो जसलाई सबै कुरा सम्पन्न थियो उहाँले यसलाई सफलताको आन्दोलन भनेर शुभकामना व्यक्त गरेर मनाउनु भयो भने हामी चाहिँ यसलाई आन्दोलनकै रूपमा हामीले अगाडि बढायौँ अझ पनि हामी यो यसै दिनलाई मा लिएर हामी आन्दोलनमै छौँ अझ पनि किनभने हामी सबै सम्पूर्णलाई सबै कुरो पुगिरहेको अवस्था छैन समान ज्याला पाए कि पाएन अथवा श्रमिक महिलाहरूको अवस्था र व्यवस्था कस्तो छ भन्ने कुरा विषय आएको हुनाले म यति कुरा कहाँ जोड्छु भने श्रमका कुराहरूमा घरेलु श्रमको मूल्याङ्कन छैन ठेकेदारसँग गर्ने श्रम गर्नेको त्यहाँ पनि मूल्याङ्कन छैन अब राज्यले दिने कुराहरूमा आफ्नो ठाउँमा दिइराखेका छ राज्यको त्यो चाहिँ एउटा नीति छ एउटा नियम छ कानुन छ त्यसबाट त्यहाँ वञ्चित छैनन् जहाँ चाहिँ हामीले व्यक्तिगत हिसाबले चाहिँ श्रम गर्छौँ त्यहाँ चाहिँ हामीले समान पाएका छैनौँ त्यसैले हामीले यस आन्दोलनमा हामीले के गर्यौँ एउटै मात्रै अहिले एकजना सरले भन्नुभयो मलाई खुब राम्रो लाग्यो कि पैसा आउनेलाई चाहिँ हामी श्रम मान्छौँ पैसा नआउनेलाई हामी श्रम मान्दैनौँ म एउटा कुरा मात्रै के भन्न चाहन्छु भने हामीले यो पैसा नआउनेलाई कसरी श्रम मान्ने त अब र यसको मूल्याङ्कन कसरी गर्ने त भन्ने कुराहरूमा हामीले यस्तै अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर महिलाहरूको समूहमा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम राख्यौँ त्यसपछि हामीले प्रश्न गऱ्यौँ महिलाहरूलाई ल तपाईँहरूले काम गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ त घरेलु महिला हो तपाईँहरू कुनै ठाउँमा काम गर्न जानुहुन्न घरमै काम गर्नुहुन्छ घरमै काम गर्ने भावनाले तपाईँको आम्दानी छ कि छैन भनेर सोद्धाखेरि हामी त केही पनि आम्दानी छैन किन छैन भने हामी त विवाह गरेर यहाँ आइसक्यौँ आइसकेपछि श्रीमानको श्रीमती भयौँ सासु ससुराको बुहारी भयौँ बच्चा बच्ची जन्मायौँ खाना पकाउँछौँ गाई गोरु हेर्छौँ बाख्रा हेर्छौँ भेडा हेर्छौँ ओछ्यान लगाउँछौँ अनि सरसफाइ गर्छौँ हाम्रो त केही पनि छैन हाम्रो त आय स्रोत छैन अहिले त्यो बुझाइको कमीको कारणले पनि हरेक महिलाहरू चाहिँ मेरो त काहीँ पनि छैन केही पनि छैन म कसरी कहाँ जान सक्छु र भन्नाको कारण पनि हाम्रो चेतनाको कमी छ सोचाइमा कमी छ अनि हामीले त्यतिखेर उनको त्यो हामीले दिएको प्रश्नमा उनले त्यसो भनिसकेपछि हामीले उनैलाई भन्यौँ ल ज्याला छुटाउँ त श्रीमान के गर्नुहुन्छ मास्टर हुनुहुन्छ श्रीमान खरदार हुनुहुन्छ श्रीमान सुब्बा हुनुहुन्छ श्रीमान प्रहरी हुनुहुन्छ आर्मी हुनुहुन्छ उहाँको ज्याला कति तपाईँको ज्याला कति त अब गरौँ उहाँ आर्मी ल आर्मीकै कुरा गरौँ आर्मी पनि बिहान उठ्नुहुन्छ एक्सर्साइजबाट लिएर ड्युटी दिनुहुन्छ विभिन्न कामहरू गर्नुहुन्छ उहाँको 18,000 तलब छ भने तपाईँको बिहान उठेको ज्याला जोड्नुहोस् बिहान कति उठ्नु बिहान 4 बजे उठेको 500 रुपियाँ जोड्नुहोस् अनि खाना पकाएको 500 जोड्नुहोस् दिउँसो गाई बस्तु भकारी हुन्छ नि मलसल सोरेको 500 जोड्नुहोस् घाँस काटेको दाउरा काटेको 500 जोड्नुहोस् अनि छोराछोरीलाई दुध खुवाउने त्यो हाम्रो छ तर छोराछोरीको पनि हामीले गुमुख सोरे त्यो श्रीमानले नसोरेको बेलामा हामीले सोरिराखेका हुन्छौँ त्यो बच्चाले हग्यो भने त छोरा त्यहाँ खेल्दैछ तेरो छोरा भनेरको पनि हामीले सुनेका छौँ नि त अनि त्यही आमा छोराको गु सोरेको पनि 500 जोड्नुहोस् लुगा धोएको 500 जोड्नुहोस् दैनिक कामको मात्रै तपाईँको दैलो पोतेको जोड्नुहोस् लोटा अम्खरा माझेको जोड्नुहोस् भाँडा माझेको जोड्नुहोस् त्यसपछि आएर बेलुकी ओछ्यान सोछ्यान बिस्तारा लगाएर सुत्ने बेलासम्मको पैसा जोड्नुहोस् त तपाईँको कति हुन्छ भन्दाखेरि 18,000 भन्दा उहाँको 32,000 भेटायो क्या जोड्दै जोड्दै जाँदाखेरि अनि हामीले त्यसको त मूल्याङ्कनै गरेका छैनौँ हामीले त्यसलाई त बुझेकै छैनौँ
हामीले गर्दिएर त्यो श्रीमान फेरि भएको छ, हामीले घर व्यवस्था धान दिएका छौँ, उसले जागिर खाएको छ, अनि उसले दुई चार पैसा ल्याएर देखाएको छ, हामीले श्रम दिएका छौँ, मूल्याङ्कन भएको छैन। हो यो कारणले हाम्रो बुझाइमा कमी आएर हामी केही पनि होइनौँ, कोही पनि होइनौँ, हामी केही पनि गर्न सकेका छैनौँ भनेर हामी जो हामी महिलाहरू आफैले पनि आफैलाई मूल्याङ्कन नगरेको कारणले हामी चाहिँ श्रममा समान भएनौँ भन्ने पनि हामीलाई लागेको छ। तर व्यक्तिवादी अब अहिले त्यो छ, त्यो उपभोक्ता समितिमा काम गर्न जाँदाखेरि त देखेकै छ, देखिन त रोपाइको कुरा गर्नुहुन्छ नि, हामीले नि लगाइदिएका छौँ त्यहाँ, ल अलि बाउसेलाई त गोरुसँग दगुर्नुपर्छ 1500, महिलाहरू त घोप्टै पर्ने हो त 1000 रुपियाँ भनिदिएका छौँ, त्यो त हामीले नै बिगारेका छौँ त्यहाँ, किनभने त्यो त हाम्रो व्यक्तिगत हिसाबबाट हामीले जति कम गर्न सक्यो त्यति काम गर्नेलाई फाइदा हुने हो, उनीहरूलाई फाइदा हुने त होइन। त्यस्तो किसिमले विभेदमा हामी परेको र हामीलाई चेतनाको पनि कमी भएको कारणले आज चाहिँ राज्यले चाहिँ श्रम काम सामान कामको समान ज्याला भन्दा भन्दै पनि हामीले चाहिँ आफ्नो कामको मूल्याङ्कन गरेर आफ्नो ज्याला नलिने नखोज्ने भएका कारणले पनि हामीले यो अहिले चाहिँ श्रमिक महिलाहरूलाई अवसरहरूबाट वञ्चित गराएका छौँ। र नीति नियमका कुराहरू गर्नु, नियम त बनाउनुहोस् न, पापन्नामा कानुन पनि त छ त, सबै त छ त, नीति पनि बनेकै त छन् त, हामी कार्यान्वयन गर्दैनौँ त, हाम्रो अभाव छ, हामी गरिबी छौँ, हामी गरिबी छौँ, हामीलाई काम चाहिएको छ, दाम त जहिले पो होस्, काम पऱ्यो भने त एक दिन दाम त देला भन्छौँ, त्यो दामको त हामीले हिसाबै किताब नगरेर काम गरे हुन्छौँ नि त, अहिले कति देखिएका छन्। अब यसरी मेरै घरैनिर चाहिँ महिलाहरू चाहिँ तटबन्धन गर्नुभएको छ, महिला नै अध्यक्ष हुनुहुन्छ, अस्ति मैले सोधेँ तिमीलाई पैसा कसरी दिएको छौ, दिन्छौ त अब पैसा त यहाँबाट फरफार भए त दिने होला भन्दाखेरि, महिलालाई चाहिँ 600 बनाएको छु, पुरुषलाई चाहिँ 700 बनाएको छु भने, किन बनाएको त पुरुषलाई 700 भने, अनि जाली लगाउनु पर्छ, ढुङ्गा बोक्नु छ, ढुङ्गा कसले बोकेको छ त, महिलाले, ढुङ्गा बोक्ने महिला, जाली लगाउने पुरुष, अनि 100 बढी बराबर गर्नु, त्यहाँ म आएपछि कम भए पनि मैले सुन्न पाउने छैन त्यस्तो भनेर भने कि, अब त्यस्तो छ हाम्रो सोचाइ नै, आफै महिला अध्यक्ष हुनुहुन्छ, आफैले महिलाले ज्याल, आफू अध्यक्ष हुन्छ तपाईँ दिनभरि गरेको ज्याला त लिनु पऱ्यो नि, होइन दिनभरि हेरेको ज्याला लिनु पर्ने, तपाईँ कति लिनुहुन्छ भने, अब आफू त फेरि अध्यक्ष कोषाध्यक्ष भए पनि पुरुषहरू कोषाध्यक्ष भए हुनाले 2700 छ, आफू अध्यक्ष भए हुनाले 2700 छ आफ्नो त्यहाँ, होइन तर उनी अध्यक्ष थिइन् त, उनले त 1-2 रुपियाँ उनीभन्दा बढी काम गरे गर्छिन् नि, तिनले अलिक बढी राख्न सके हुन्थेन त, राखिनन् नि त, ती पुरुष बराबरी राखिन् भनेपछि, अब यस्तो विभेद त हामीसँग छँदैछ, अब यसलाई हामीले कसरी, यो लडाइँ त हाम्रो अझै छ त, लडाइँ त कति छ कति छ, हामीले सबै पूर्ण त भएको छैनौँ, त्यसैले यो लडाइँलाई जारी राख्दै, यो आन्दोलनलाई हामीले जारी राख्दै आजको यो कार्यक्रममा बोलाउनु भयो, हामी हजुरहरूसँग भेटघाट भयो, सुन्न पाइयो, सुनाइयो, धेरै धेरै शुभकामना, धन्यवाद। कर्णाली प्रदेशसभा सामाजिक विकास समितिका अध्यक्ष र आजको यस अन्तर्क्रिया कार्यक्रम छलफल कार्यक्रमका चाहिँ अध्यक्ष माननीय देवी ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आभार सहित हार्दिक धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो स्थानीय तहबाट जोडिनुभएका स्थानीय तहका न्यायिक समितिका प्रमुखज्यूहरूलाई र यो छलफल हामीले सुरुमा मैले विषयवस्तु राख्दाखेरि पनि कुरा गरेका थिएँ, विशेष गरेर औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक महिलाहरूको अवस्था के छ, हामीले अब यसको अवस्था बुझेर त्यो अनुसार काम अगाडि बढाउनु पर्छ भन्ने सोचबाटै यो कार्यक्रमको आयोजना गरेका हौँ। किनभने यो कार्यक्रमका लागि कार्यक्रम भन्दा पनि त्योबाट अहिलेको परिस्थिति अनुसारको, अहिलेको माग अनुसारको, अहिलेको समय अनुसारको केही गतिविधिहरू पनि सरकारले गैर सरकारी संस्थाले गर्न सकोस् यो कार्यक्रमबाट भन्ने उद्देश्य थियो हाम्रो। र धेरै कुराहरू आयो, विशेष गरेर अब मानव अधिकार को सरले भन्नुभयो, इन्द्रशेखर नारायण सुवेदी सरले, हामीले सानो ठाउँबाट सुरुवात गरौँ, त्यो एकदम राम्रो छ, सरकारसँग मिलेर स्थानीय तहसँग मिलेर मानव अधिकार सम्पन्न भयो भने व्यक्ति नागरिक अरू कुनै पनि विभेद हुँदैन, खास गरेर यहाँ जातीय लिङ्गीय क्षेत्रीय कुनै विभेद हुन सक्दैन, त्यहाँ देखिँदैन। अलिकति यो हाम्रो राजेन्द्र विक्रम शाह सरले भन्नुभयो, भएका कानुन अथवा कार्यविधि जस्तो प्रधानमन्त्री मुख्यमन्त्री रोजगार कार्यक्रमले कार्यविधि त बनाएको छ ज्यालामा विभेद नगर भनेर, तर कार्यान्वयनमा जाँदाखेरि त्यहाँ भित्र केले काम गर्छ त भन्दा
अहिले मान्यज्यूले राख्नुभयो एउटा हामीलाई काम भए भयो पैसा जति हामीलाई 200 भए पनि हुन्छ भन्ने अवस्था पनि हामीसँग छ कतिपय अब काम गर्ने अब पैसा त देलान भन्ने अवस्था पनि छ यसले गर्दा हामीले यो मानव अधिकार श्रम तथा रोजगार हाम्रो समितिको कार्यक्षेत्र पनि हो मैले यो महसुस अगाडि पनि गरिरहेछु र अहिले यो छलफलमा पनि मैले गरेँ हाम्रो अनुगमनको पाटो अलिकति पुग्या छैन भन्ने मैले बुझिरहेछु र एउटा अब यहाँको जिल्ला प्रशासन कार्यालयले निर्धारण गरेको जिल्ला दर रेटलाई सरकारले कति गर्ने र हामी सामाजिक संस्थाहरूले कति गर्ने त्यही भएर आज हजुरहरूको संस्थागत उपस्थिति हामीले यसैका लागि खोजेका हौँ त्यसमा त्यो कुरालाई प्रचार अब थाहा नपाएर पनि मान्छेहरूले आफ्नो अधिकारको विषयमा दाबी गर्न सकिरहेछैनन् भन्ने कुरा पनि आजको छलफलको एउटा सामूहिक धारणा हो जस्तो मलाई लाग्छ अनुगमनलाई सरकारी तहबाट अथवा संसदीय निगरानीलाई पनि बढाउँ बनेका कानुन कार्यविधि नीतिहरूलाई प्रचार गरौँ कार्यान्वयनमा कडाई गरौँ र केही अभाव छ भने नीतिहरू पनि निर्माण गरौँ अब हाम्रो श्रम रोजगार कार्यालयबाट न्यूनतम ज्याला निर्धारण छ केही सुविधाहरू पनि छ तर त्यो जो औपचारिक उसमा छ सरकारले दिन्छ अथवा त्यस्तो ठाउँहरूमा छ तर अरू अनौपचारिक ठाउँमा जस्तो ज्याला मजदुरीकै कुरा गरौँ हामीले अरू सुन्ने यस्तो अन्तर्क्रियाको क्रममा आएको बेला जस्तो हाम्रो धेरै एफएमहरू छन् पत्रकारिता गर्नुहुन्छ छापाहरू छन् त्यहाँ काम गर्नेहरूको पनि त्यस्तै छ अब काम अनुसारको उहाँहरूले अब त्यो मूल्याङ्कन भएको छैन यो कुरालाई हामीले जति उजागर गर्न सक्यौँ त्यति अब उहाँहरूले पाउन सक्नुहुन्छ र अर्को कुरा आजको कुरा मलाई लागेको के हो भने जस्तो कानुनी व्यवस्था हुँदाहुँदै पनि हाम्रो चिन्तन समाजमा कति बलियोसँग बसिया छ भन्ने कुरा पनि आज एकदम एउटा यो निष्कर्ष हो जस्तो लाग्छ त्यस कारण सचेतना मान्छेलाई सचेत बनाउने पढे लेखेकै मान्छे नै शिक्षित मात्रै छ सचेत छैन क्या आज हाम्रो नागरिक त्यही हिसाबले शिक्षित मान्छेलाई पनि सचेत तत्काल भएका व्यवस्थाहरूको बारेमा सचेत बनाउनु पर्ने सचेतता दिनुपर्ने अर्को कुरा हो जस्तो लाग्छ यो सामाजिक अन्धविश्वासकै कारणले नै आज धेरै विभेदहरू छन् र 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय सफलताका कुराहरू नगरौँ हाम्रै कर्णालीभित्र भएका समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ भन्ने कुरामा साझा धारणा आएको छ म एकदमै खुसी छु यहाँहरूलाई सगर्व धन्यवाद पनि दिन चाहन्छु यो संस्थागत प्रयास र पहलले हामी कर्णालीका नागरिकहरूले केही समानता अथवा न्यायिक व्यवहारहरू सरकारलाई दिनको लागि अथवा अरू रोजगारदाताहरूलाई पनि दिलाउनको लागि हाम्रो भूमिका महत्त्वपूर्ण रहन्छ आजको यो बसाइले भन्ने लाग्छ र यज्ञ खत्रीजीले भन्नुभएको थियो जिज्ञासाको रूपमा आउन त आइसकेका छ हाम्रो लडाइँ त के छ भने कृषि र घराइसी कामको श्रमको मूल्याङ्कन गरेर त्यसलाई मूल्यमा रूपान्तरण गर्नुपर्छ राज्यले भन्ने लडाइँ हो हामी सफलता पाएको छैनौँ घराइसी काममा काम गर्दै गर्दा अङ्गभङ्ग भएका ज्यान गुमाएकाहरूको अब छुट्टै मूल्याङ्कन हुन सकेको छैन यो हुनुपर्छ किनभने हाम्रो संविधान नै समाजवाद उन्मुख छ भने हरेक नागरिकले आफ्नो जीवनमा बेहोर्ने जोखिमहरूको विषयमा सरकारले बोलिदिनुपर्छ भन्ने हो यस अन्तर्गत अब हामीले कानुनी आवश्यकता परेको खण्डमा पनि सरकारलाई निर्देशन गरौँ हामी पनि मिलेर त्यसको मस्यौदा गरौँ संस्था हामीसँग रहिरहन्छ प्रदेश सभा हामी व्यक्ति नहौँला भोलि अरू निर्वाचित भएर आउनुहुन्छ यहाँहरूको संस्था त निरन्तर अविच्छिन्न उत्तराधिकारवाला संस्था हो यहाँहरू पनि कोही फेरबदल हुनुहोला यहाँ हुनुहोला तर यो प्रक्रिया चाहिँ हामीले निरन्तर अगाडि बढाउँ विशेष गरेर मेरो अनुरोध यही छ र हार्दिक धन्यवाद सहित आजको कार्यक्रम यही समापन भएको निवेदन गर्न चाहन्छु पुनः 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा सम्पूर्ण महानुभावहरूलाई सुख शान्ति समृद्धि र समानताको अनुभूति हुने गरी शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद